बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नुवाकोट र रसुवाका नागरिकलाई सरकारले केरुङ काठमाडौँ रेलमार्ग निर्माण गर्न नसक्ने भन्ने कुराको यथार्थता भन्नुपर्ने बताउनुभयो। महामन्त्री शर्माले नेपालले छिमेकी देश चीन र भारतलाई नेपालले केरुङ काठमाडौँ रेलमार्ग निर्माण गर्न नसक्ने तर लिजमा बाटो दिने र उपहार प्रोजेक्ट लिन चाहने प्रस्ताव राख्नुपर्ने बताउनुभयो। नेपाल गरिब राष्ट्र भएकाले दुवै देशको व्यापारका लागि बाटो भाडामा उपलब्ध गराउने कुरा चीन र भारतलाई भन्नुपर्ने बताउनुभयो। उहाँले नेपालले आफ्नो टिको पैसा लगानी गरेर सहुलियत ऋणमा मेची महाकाली रेल बनाउन सक्नेतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। नेपाल देशलाई समुन्नत बनाउने भन्ने कुराको सन्दर्भमा पनि यो मिसइन्फर्मेसनको कारण, डिसइन्फर्मेसनको कारण, समाजमा भरिएको आवेगको कारण परिरहेको असरलाई अपरेसन गरेर चिर्नुपर्छ। त्यसैले मैले भन्दै गर्दा म भने सायद विश्वप्रकाश शर्मा बाँचुन्जेलसम्म केरुङबाट काठमाडौँ रेल चाहिँ आउँछ जस्तो मलाई लाग्दैन। नुवाकोटका साथीहरू रिसाउनु भयो भने, रसुवाका साथीहरू रिसाउनु भने त्यहीँ गएर भनौँला, आउनुपर्छ त्यो। तर नेपाल देशले प्रष्ट भन्नुपर्छ, हामी सक्दैनौँ, तिमी व्यापार गर बाटो दिन्छौ, तिमी सामान लैजाऊ बाटो दिन्छौ, हामी गरिब राष्ट्र छौँ, तिमीहरूको एउटा गिफ्ट प्रोजेक्ट लिन चाहन्छौँ भनेर भारत र चिनलाई भन्न सक्नुपर्छ। नेपाल देशले हामीले हाम्रो डिग्रिटीको पैसा लगानी गरेर या सफ्ट लोन लिइराखेर हामीले बनाउन सक्छौँ भनेर भन्दै गर्दा सोच्ने भनेको मेचीदेखि महाकालीको रेल हो। पुरै पहाड एकातर्फ छ भने पुरै मधेस छ। ताप्लेजुङको मान्छेले दार्चुला जानु पऱ्यो भने ताप्लेजुङबाट बिरतामबाट झरेपछि रेल चढेर भोलिपल्ट बिहानै कञ्चनपुर पुगिराखेर अत्तरिया पुगिराखेर त्यहाँबाट दार्चुला सजिलै पुग्न सक्छ। तर पहाडमा त्यो रेल त्यति सजिलो कुरो छैन। हुँदै गर्दाखेरि पनि अहिले चाहिँ राष्ट्रको क्षमता त्यो छैन। महामन्त्री शर्माले अहिले केरुङ काठमाडौँ रेलमार्गको पूर्व सम्भाव्यता अध्ययन गरिरहेको भए पनि रेल कहाँबाट ल्याउने र सक्छौँ सक्दैनौँ भन्ने आधार नै नरहेको स्पष्ट पार्नुभयो। उहाँले एउटै अन्तर्राष्ट्रिय विमानस्थल व्यवस्थित गर्न नसकेको भन्दै एउटाबाट दोस्रोमा जानुपर्ने बेलामा एकै पटक चारवटा प्रवेश गर्नु गलत भएको बताउनुभयो। यो ट्विन्स इफेक्ट भन्नुहुन्छ या के भन्नुहुन्छ, यो मिसइन्फर्मेसन र डिसइन्फर्मेसन दुइटैको संयुक्त रूपमा असर परेको चाहिँ म एमसिसी देख्छु। सडकमा रहेको कुनै युवकलाई सामान्य रूपमा के लाग्यो, मिसइन्फर्म भयो ऊ चाहिँ, मलाई चाहिँ मेरो देशमा अमेरिकी सेना किन आउने भनेर उसलाई चाहिँ आउँदैछ भन्ने खालको पर्यो भने त्यो मिसइन्फर्मेसनको कुरा हो। तर जो डकुमेन्ट बनाउन मन्त्रीमण्डलमा बस्छन्, छलफल गर्छन्, संवाद गर्छन्, निर्णय प्रक्रियामा पुग्छन् र फेरि भड्काउको अभिव्यक्ति दिन्छन् भने डिसइन्फर्मेसनको स्रोत चाहिँ तिनीहरू हो। आखिरी हामीले त्यो जरुरी थियो एमसिसी भन्दै गर्दा जरुरी नै थियो भनेर खुलेरै बोलेरै भन्यो र पास पनि गऱ्यौँ नि। तर एसपिपी जरुरी छैन भन्दै गर्दा जरुरी छैन नै भनेर त्यसको च्याप्टर क्लोज गराउनतर्फ पनि लाग्यौँ। तर हाम्रो के छ भन्दा आवेग समाजमा अलिक बढी नै हामीले विस्तार गरेका छौँ। यसको दोष हाम्रो राजनीति नै हो, म जस्ता राजनीति कर्मी नै हो। महामन्त्री शर्माले गलत सूचनाको असर एमसिसीमा परेको बताउनुभयो। डकुमेन्ट बनाउन मन्त्रीमण्डलमा बस्ने छलफल सम्वाद गर्नेहरूले दिएको गलत सूचनाका कारण जनताहरू भड्किरहेकोले गलत सूचना प्रसारण गर्न नहुने बताउनुभयो। राज्य खबरका लागि राजनैतिक ब्युरोको रिपोर्ट।